बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा निर्णायक हुने भनिएको सत्तापक्षीय दलको बैठक अनिर्णित, तर एमसीसी प्रतिनिधि सभामा पेश गर्न प्रधानमन्त्री दृढ। फागुन 16 गतेसम्ममा यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुनाले यसलाई टेबल गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। तर संसदमा एमालेको अवरोध अन्त्य हुनुपर्ने माओवादी केन्द्रको न्यूनतम शर्त। संसद सुचारू हुन त न्यूनतम शर्त भयो नि त, यो छलफल बस्न मिले प्रक्रियामा लैजान, त्यसबारेमा बरु मेहनत गरौँ न भनेर हामीले भनेका छौँ। एमसीसी बारे कुन दलको कस्तो छ अडान, एक रिपोर्ट। र युक्रेनमाथि हमला गर्न रुसले बहाना बनाइरहेको हुन सक्ने भन्दै उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो चिन्तित रहेको नेटोका महासचिवको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले युक्रेनको डोनबास क्षेत्रमा रुस समर्थित विद्रोहीहरूले गरेको गोलाबारीका घटनामा वृद्धि भइरहँदा त्यसलाई युक्रेनमाथि हमला गर्ने बहाना बनाएको हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। नेटोका महासचिव एन्स स्टोल्टेनबर्ग भन्छन्, रुसले सैन्य द्वन्द्व पुष्टि गर्न यस्तै केही गर्न सक्छ भनेर हामीले केही समयदेखि भन्दै आएका छौं, त्यसैले हामी यसलाई नजिकबाट हेर्नेछौं, नेटोका महासचिवको भनाई। युक्रेनको सेनाले रुस समर्थित फौजले एउटा गाउँमा रहेको पूर्व प्राथमिक विद्यालयमा गोलाबारी गरेको र त्यस क्रममा 3 जना घाइते भएको जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसलाई एउटा ठूलो उक्साहट भनेका छन्। फ्रान्स र उसका साझेदारहरूले मालीबाट आफ्ना सैन्य फौज फिर्ता गर्ने बताएका छन्। मालीमा झण्डै 1 दशकदेखि ती फौजहरू जिहादीहरूसँग लड्दै आएका छन्। युरोपेली साझेदार र क्यानाडासँग मिलेर निकालिएको संयुक्त वक्तव्यमा मालीको सैन्य सरकारबाट पुर्याइएको बाधाका कारण त्यहाँ सेना राखिरहन सम्भव नभएको बताइएको छ। तर उक्त विज्ञप्तिमा सहेल क्षेत्रमा आतंकवाद विरुद्धका कारबाही भने जारी रहने उल्लेख छ। अन्तर्राष्ट्रिय सैन्य अभ्यास भइरहेको आइभोरी कोस्टमा रहेकी बीबीसी संवाददाता एन्ना सोई भन्छिन्, 18 महिनामा 2वटा कू भएपछि माली उक्त क्षेत्र र अन्तर्राष्ट्रिय रूपमा पनि एक्लिने क्रम बढिरहेको छ। पश्चिमा फौज फर्किने भएसँगै त्यहाँ अतिवादीहरू थप फैलिन सक्ने चिन्ताहरू बढेका छन्, बीबीसी संवाददाताको भनाई। फ्रान्सका राष्ट्रपति एमेन्युएल माक्रोले माली स्थित फ्रान्सेली नेतृत्वको अभियान विफल भएको भन्ने तर्क अस्वीकार गरेका छन्। चीनको प्रहरीले हङकङबाट फर्किएका मानिसहरूको समूहमा कोभिड संक्रमण देखिएपछि उक्त समूहबाट भागेका 3 जनाको खोजी जारी राखेको छ। अधिकारीहरूले 15 जनाको उक्त समूहका 4 जनामा कोरोना भाइरस देखिएको बताएका छन्। ती मानिसहरू गैरकानूनी रूपमा चीन प्रवेश गर्न खोज्दा पक्राउ परेका थिए। चीनले शून्य कोभिड नीति अपनाएको छ र त्यहाँ संक्रमण नियन्त्रणका लागि कडा उपायहरू चालिएका छन्। अहिलेको नियम अनुसार हङकङबाट चीन प्रवेश गर्न चाहने जो कोहीले क्वारेन्टिनमा बस्ने होटलको बुकिङ भएको प्रमाण देखाउनु पर्नेछ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। ब्राजिलको पेत्रोपुलिस शहरमा अस्ति गएको बाढी र पहिरोमा परि कम्तीमा 104 जनाको ज्यान गएको छ। पुरिएका वा भत्किएका घरमा जीवित मानिस भेटिन्छन् कि भनेर उद्धारकर्ताहरूले अझै खोजी जारी राखेका छन्। रियो दी जेनेरोको उत्तरतर्फ पर्ने उक्त पहाडी शहरमा दशकौं पछिको ठूलो मुसलधारे वर्षा भएको थियो। अधिकारीहरूले विपदलाई व्याख्या गर्ने क्रममा झण्डै 1 महिनाको वर्षा बराबरको पानी केही घण्टामै परेको बताएका छन्। भारतको कर्नाटक राज्यस्थित एउटा कलेजका करिब 60 जना मुस्लिम महिला विद्यार्थीहरू घर फर्किएका छन्। कक्षामा हिजाब लगाएर उपस्थित हुन नपाउने भनिएपछि उनीहरू फर्किएका हुन्। मुख्यमन्त्रीले कलेजमा पोसाक लगाउन बाध्यकारी नभएको स्पष्ट पारेको, तर उनीहरू पढिरहेको विद्यालयमा भने कलेजकै अधिकारीहरूले नियम बनाएको उल्लेख गरे। कलेजका कक्षा कोठामा हिजाब लगाएर उपस्थित हुन पाउने कि नपाउने भन्ने विषयमा विवाद जारी छ। यो विषयलाई लिएर कर्नाटक उच्च अदालतमा मुद्दा सुनवाई भइरहेको छ। र भारतकै अर्को प्रसंगमा उत्तर प्रदेश राज्यमा एउटा विवाहमा सहभागी हुने क्रममा इनारमा खसेर 13 महिला तथा किशोरीहरूको मृत्यु भएको छ। उनीहरू बसिरहेको इनारको ढक्कन खसेको थियो। घाइते भएका अन्य 3 जनाको भने उपचार भइरहेको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले बहुचर्चित अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता प्रतिनिधि सभा बैठकमा पेश गर्न कम्तीमा पनि नेकपा एमालेको अवरोध अन्त्य हुनुपर्ने शर्त राखेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघि सम्पन्न बैठकमा उसको त्यस्तो प्रस्ताव केही लचिलो सुनिन्छ। तर बैठक अनिर्णित रहेकाले एमसीसी पेश हुने विषय अन्यलमा परेको छ। बैठकपछि सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने, सम्माननीय प्रधानमन्त्रीजीले अब एमसीसी जुन छ यसलाई पूर्ववर्ती सरकारले टेबल गरेको हो र सरकार अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले गर्दाखेरि अब फेब्रुअरी 28 फागुन 16 गतेसम्ममा यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुनाले यसलाई टेबल गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। यही प्रस्तावको वरिपरि बसेर धेरै छलफल भएको छ र एमसीसीलाई 16 गतेभित्रमा यसलाई एउटा निष्कर्षमा पुर्याउनु गरेर छलफल त्यस दिशामा केन्द्रित छ। नेकपा माओवादी केन्द्रले परिमार्जन बिना सम्झौता अनुमोदन गर्न नसकिने निर्णय हिजो गरेपछि गठबन्धन धर्मराएको देखिएको थियो। आजको बैठकमा कुन पार्टीले के धारणा राखे, थप जानकारी दिँदै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, प्रधानमन्त्रीज्यूले एमसीसी कम्प्याक्ट सम्झौता भोलि म टेबल गर्छु, त्यसपछि छलफल बहस र निर्णय प्रक्रियामा लैजान्छु र यो फागुन 16 गते भित्रमा हर हालतमा निर्णय गर्ने दिशामा जान्छु भनेर भन्नुभयो। त्यहाँ विभिन्न पार्टीहरूले आफ्नो दृष्टिकोणहरू राख्यो। विशेषतः हामीले चाहिँ यो कुरा टेबल गर्ने कुरा पहिलो कुरो त संविधान र कानुनको प्रावधानसँग मेल खान्छ कि खान्न भन्ने बहस पनि छ। दोस्रो, आर्थिक सहायता सम्झौता अहिलेसम्म एउटा पनि संसदबाट अनुमोदन गर्ने दिशामा लगिएको छैन। यो पहिलो हुन्छ, त्यसको पर्ने प्रतिक्रिया र परिणाम के हुन्छ त्यो बारेमा पनि एउटा सहमति केही भनेको छैन। तेस्रो, संसद अवरुद्ध भइरहेको बेलामा अहिलेसम्म हामीले अध्यादेश अनिवार्य रूपमा प्रस्तुत गर्नुपर्ने बाहेक कुनै पनि विधेयक वा प्रस्ताव प्रस्तुत गरेका छैनन्। त्यसलाई कसरी हेर्छौँ भन्ने कुरा राख्दै, तर न्यूनतममा पनि यस्तो व्यापक र दीर्घकालीन असर पार्ने राष्ट्रियतासँग जोडिएको संवेदनशील मुद्दा जो नेपाली समाजमा पनि व्यापक छलफल र बहसमा छ र विभाजित पनि छ मत, त्यस्तो मुद्दालाई हाउस सुचारू नभइकन कसरी छलफल बहस र निर्णय प्रक्रियामा लैजान मिल्छ? यो त लोकतान्त्रिक मूल्य मान्यताको अनुसार पनि हुँदैन। त्यसबारेमा संसद सुचारू हुन त न्यूनतम शर्त भयो नि त यो छलफल बहस र निर्णय प्रक्रियामा लैजान। त्यसबारेमा बरु मेहनत गरौँ न भनेर हामीले भनेका छौँ। त्यस्तै एकीकृत समाजवादीले 7 गते आफ्नो स्थायी समितिको बैठक भएको कारणले गर्दाखेरि त्यसपछि नै यो बारेमा हामी आवश्यक निर्णय दिन्छौँ, धारणा प्रश्न पार्छौँ भनेको छ। त्यस्तै जनता समाजवादी पार्टीले चाहिँ हाम्रो पार्टीले यसबारेमा औपचारिक निर्णय त केही गरेका छैन भनेर दुईजना नेताहरूले फरक फरक कुरा राख्नु भएको छ। एउटा दृष्टिकोण, एउटा सहमति त गरौँ सबैको बिचमा, त्यसअनुसार अगाडि बढौँ भन्ने, अर्को होइन टेबल त गरौँ भन्ने कुरा आएको छ। त्यसैले यो छलफलको बिचमा आज यसै गर्ने भन्ने बारेमा निर्णय भएको छैन। त्यसैले यो छलफललाई निरन्तर दिएर भोलि बिहान 9 बजे फेरि यही प्रकृतिको बैठक बस्ने भन्ने आज सहमति भएको छ। भोलिको जुन प्रतिनिधि सभाको बैठक छ त्यसमा पेश गर्ने कि नगर्ने केही टुङ्गो लागेको छैन त्यसो भए अहिलेसम्म टुङ्गो लागेको छैन। प्रधानमन्त्रीले आफ्नो दृष्टिकोण राख्नु भएको छ र हामीले सबैले पनि आफ्नो दृष्टिकोण राखेकै छौँ। तर यसबारेमा के गर्ने भन्ने साझा सहमतिको निष्कर्ष चाहिँ भएको छैन। त्यसको निम्ति भोलि बिहान 9 बजे फेरि बैठक बस्छ। भनेपछि प्रधानमन्त्री आफ्नो अडानमा र तपाईँहरूको पनि फरक धारणा, उनको विपरीत धारणा तपाईँहरूको पनि रह्यो। ठ्याक्कै विपरीत भन्न पनि मिलेन, तर हामीले न्यूनतम यत्रो व्यापक असर पार्ने, दीर्घकालीन असर पार्ने संवेदनशील विषयमा छलफल र बहस गर्ने वातावरण त न्यूनतम रूपमा हुनु पर्यो नि त भन्ने कुरा हामी राखिराखेका छौँ। उनी थिए नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। माओवादी केन्द्रले हिजो संसदीय दलको बैठकबाट एमसीसी पेश भएमा विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। उसले गठबन्धनभित्रको सहमति बिना पेश गरिए गठबन्धन भत्किनेसम्म चेतावनी दिएको थियो। एमालेको अवरोध अन्त्य हुनुपर्ने उसको शर्त भने केही लचिलो सुनिन्छ। सत्तापक्षीय दलको बैठक लगत्तै प्रधानमन्त्री देउवाले
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। त्यसबारे थप विवरण आउन बाँकी छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार भेटघाट ओलीको निवासमा भएको हो। सत्ता साझेदार माओवादी केन्द्रको संसदीय दलको बैठकले एमसीसीको विपक्षमा उभिने निर्णय गरेपछि प्रतिनिधि सभाको हिजोकै बैठकमा एमसीसी पेश गर्ने तयारीमा रहेको सरकार रोकियो र प्रधानमन्त्रीले आज सत्ता गठबन्धनको बैठक बोलाए। उक्त बैठकअघि प्रधानमन्त्री देउवाले आफ्नो सरकारी निवासमा आयोजित एउटा कार्यक्रममा एमसीसी अघि बढाउने दृढता दोहोर्याए। हाम्रो पार्टीबाट एमसीसी पास गराउने हामी निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने बहुत सत्य कुरा हो। यो हामीले भन्नुपर्छ, यो सत्य हो। प्रधानमन्त्री अडिग देखिएका बेला सत्तापक्षीय बैठक अघि एमसीसी परिमार्जनको पक्षमा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पनि छलफल भएको थियो। बैठकपछि प्रचण्डको भनाइ थियो, हामी पाँचै दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमा छ। तर नेता नेपाल कुराकानीबारे जानकारी दिन इच्छुक देखिएनन्। त्यो बाटोमा जवाब दिने कामबाट पनि हुँदैन। धेरै बोलेर पनि गइरहेछ। कोठाभित्र के कुरा सबै सूचना बाहिर ल्याउने हो। नेताहरूको तीव्र जुलो हुन्छ, निस्किहाल्छ भनेर ठान्नुभयो। एमसीसीका सम्बन्धमा नेपालका प्रमुख दल र नेताहरूको धारणा कस्तो छ? BBC नेपाली.com अशोक दाहाल लेख्छन्, सबैभन्दा ठूलो दल नेकपा एमाले एमसीसी संसदमा प्रस्तुत भएपछि मात्रै त्यसबारे आफ्नो अडान सार्वजनिक गर्ने बताउँदै आएको छ। तर एमाले नेता भीम रावल एमसीसी अनुमोदनको विपक्षमा पार्टी खुलेर आउनुपर्ने बताउँछन्। यसअघि आफू प्रधानमन्त्री हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा एमसीसी पारित गर्नुपर्ने धारणा राखेका थिए। उनले आफू सरकारमा हुँदा तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी अघि बढाउन असहयोग गरेको आरोप लगाएका थिए। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसभित्र भने एमसीसी सम्झौता अनुमोदनको पक्षमा एकमत देखिन्छ। उसले संसदीय दल र केन्द्रीय कार्य सम्पादन समितिबाट त्यो निर्णय गरि पनि सकेको नेताहरूले जनाएका छन्। गत माघ महिनामा सम्पन्न पार्टीको 8औं महाधिवेशनबाट एमसीसी परिमार्जनपछि मात्रै पारित गर्न सकिने निष्कर्ष निकालेको प्रमुख सत्ता साझेदार नेकपा माओवादी केन्द्रभित्र एमसीसीबारे दुई धार देखिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पार्टीमा छलफल नगरी एमसीसीलाई समय माग्दै लेखेको पत्र बाहिरिएपछि उनीमाथि पार्टीमा दबाव परेको नेताहरू बताउँछन्। एमसीसीबारे सहमति जुटाउन भन्दै माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री देउवासँग छलफलमा भएकै बेला माओवादी केन्द्रकै नेता नारायण काजी श्रेष्ठ हिजो एमसीसीको विपक्षमा भएको सडक प्रदर्शनमा सहभागी समेत भएका थिए। सत्ता गठबन्धनमै रहेको एकीकृत समाजवादीका कोही नेता एमसीसीको समर्थनमा खुलेर बोलेको पाइँदैन। तर प्रमुख सचेतक जीवनराम श्रेष्ठ भन्छन्, यसमा राष्ट्रहित विपरीत भएका कुराहरूलाई परिमार्जन गर्नुपर्छ, तर कसरी जाने भन्नेबारे पार्टीमा थप छलफल गर्दैछौँ। यही हो भन्ने निर्णय भइसकेको छैन। गठबन्धनभित्रकै अर्को दल जनता समाजवादी पार्टीमा मतभिन्नता पाइन्छ। संघीय अध्यक्ष बाबुराम भट्टराईले एमसीसी पारित गर्नुपर्ने पक्षमा धारणा राख्दै आएका छन्। तर अध्यक्ष उपेन्द्र यादव पक्षधर नेताहरू राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा देखिन्छन्। प्रमुख सचेतक प्रमोद शाहले भने एमसीसी राम्रो होला, तर यसबारे सर्वसाधारणमा नराम्रो सन्देश गएको छ। यस्तो अवस्थामा राष्ट्रिय सहमति नभई अघि बढाउँदा अस्थिरता हुन सक्छ। सहमतिमा अघि बढाउँदा यसको जस अपजस सबैले पाउँछन्। तर नेता भट्टराईले एमसीसीमा समर्थन नगर्ने दलहरू सरकारमा सँगै रहँदा नैतिक नहुने धारणा सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। शाहले भने पार्टीले एमसीसीबारे आधिकारिक निर्णय नलिइसकेको बताए। नेताहरूले यो पार्टीभित्र अन्य विषयमा पनि भट्टराई र यादव पक्षका नेताहरूबीच विवाद रहेको बताएका छन्। देउवालाई प्रधानमन्त्री बनाउन संसदमा मतदान गरे पनि सरकारमा सहभागी नभएको लोकतान्त्रिक समाजवादी पार्टीले एमसीसीको पक्षमा मतदान गर्ने पार्टीका नेताहरूले बताएका छन्। उक्त पार्टीका प्रमुख सचेतक उमाशंकर अर्गरियाले भने पार्टी अध्यक्षले एमसीसीको पक्षमा मतदान गर्छौं भनेर भनिसक्नु भएको छ, तर हामीले पार्टीबाट औपचारिक निर्णय लिएका छैनौं। पहिले त गठबन्धनले निर्णय गरोस् न। एक-एकजना सांसदसहित संघीय संसदमा प्रतिनिधित्व गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा एमसीसीको विपक्षमा छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमसीसीबारे जनतामा धेरै आशंका भएकाले यथास्थितिमा त्यसको पक्षमा आफ्नो पार्टी नउभिने बताए। नेमकिपा र राष्ट्रिय जनमोर्चा एमसीसी खारेज नै हुनुपर्ने पक्षमा छन्।
संसदमा प्रतिनिधित्व नरहेका अधिकांश साना दलहरू एमसीसीको विपक्षमा देखिएका छन्। नेत्र विक्रम चन्दको नेपाल कम्युनिस्ट पार्टी सहित साना वाम दलहरू एमसीसीको विरोधमा आन्दोलनरत छन्। रविन्द्र मिश्रले नेतृत्व गरेको विवेकशील साझा पार्टीका नेताहरूले पनि एमसीसी परिमार्जन नगरी अघि बढाउन नहुने मत राख्दै आएका छन्। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ। सत्तारूढ दलहरूबीच उत्पन्न मतभेदले संघीय सरकारको गठबन्धन संकटमा परेको देखिएको छ। यसको असर प्रदेश तहमा पनि परेर चौतर्फी अस्थिरता र अराजनीतिक खेल हुने आकलन गर्न थालिएको छ। यस विषयमा तपाईँको टिप्पणी के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। भुवन अर्याल लेख्छन्, नेपालको राजनीतिमा जे पनि हुन सक्छ। जनता वाक्क दिक्क भएका छन्। देश अराजकतातर्फ उन्मुख छ। सुकदेव थपलियाको धारणा छ, केवल व्यक्तिगत स्वार्थको राजनीति मात्रै नेपालमा चल्दै आएको देखिन्छ। देशको सामाजिक आर्थिक हितका लागि राजनीतिमा लाग्नेहरू नेपालमा ज्यादै कम छन्। तिनीहरूलाई पनि माथि जान दिइँदैन। अहिले देखिएको समस्या भनेको तिमी कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेर अभिनय गरिरहेको जस्तो लाग्छ। योजना गर्दा असल विज्ञहरूको सुझाव नलिने संस्कार राजनीतिमा हावी भएको छ। संघीय शासकीय व्यवस्थामा यस्तो हुनु दुःखद कुरा हो। गोपाल ढुङ्गेल लेख्छन्, नेपालको राजनीतिक नेतृत्वमा प्रष्ट अडान र जवाफदेहिताको अभाव छ। कार्यकर्ताहरूमा राजनीतिक चेतना र नेतृत्वप्रति स्वच्छ आलोचना गर्ने परिपाटीको विकास हुन सकेन। यसले राजनैतिक स्थायित्वको नारा अझै लामो समयसम्म पूरा नहुने लक्षण देखिएको छ। राष्ट्र साझा हित भन्दा सत्ता स्वार्थमा दलहरू लाग्नु र जनताले तिनलाई नै अनुमोदन गरिरहनुले देशको सुन्दर भविष्यको संकेत गर्दैन। मधुसूदन दुलालको धारणा छ, नेपाली नेताहरू बाहिर झगडा गरे जस्तो देखाउँछन्, एक अर्कालाई आरोप प्रत्यारोप लगाउँछन्। हामी जनता सधैँ अलमलमा पर्छौं। डेकेन्द्र राज आचार्य लेख्छन्, यो देशमा राजनीतिक स्थायित्व न त पहिला राजतन्त्र हुँदा थियो न त गणतन्त्र आएपछि नै छ। यो त ऋण काटेर घिउ खाए जस्तै भयो। कमान सिंह पाखरिनलाई पनि दलहरू बीचको सत्ता स्वार्थले स्थायित्व हुन नसकेको भन्ने लागेको रहेछ। उनी लेख्छन्, संसदीय व्यवस्थामा एकल बहुमत नभएको परिस्थितिमा सत्ता स्वार्थी मत मिल्नेहरू बीचमा गठबन्धन हुन्छ। संघमा गठबन्धन संकटमा परेपछि तल प्रदेशमा हुनु अनौठो वा अस्वाभाविक कुरै भएन। विकास गौतमको धारणा छ, व्यवस्था परिवर्तन भएर देशमा केही सुधार हुन्छ कि भनेर आशा गर्दा गर्दै आधा उमेर गयो। राजनीति भनेको लगानी बिनाको नाफामूलक व्यापार हो भने जस्तो बनाइसके नेताहरूले। अमर गिरी लेख्छन्, यहाँ समाज सेवाको लागि भनेर कसले राजनीति गरेको छ र? संघीय सरकारमा जसरी राजनीतिको नाममा लाजनीति देखिएको छ त्यसको असर प्रदेशमा 100% परिहाल्छ। गम्भीर दुवाडीको धारणा छ, भत्ताभुङ्ग घरको लथालिङ्ग चाला भएपछि के गर्ने? विचार, पार्टी र सिद्धान्त फरक फरक भएपछि टालटुलले सत्तारूढ गठबन्धन कसरी अगाडि बढिरहन सक्ला? दलीय कुदाकुद हेर्दा संघीयता घाडो भएको जस्तो देखिन्छ। उपेन्द्र कुमार योगी लेख्छन्, नेपाली राजनीतिक दलहरूमा राष्ट्र र जनता प्रतिको उत्तरदायित्व एकदमै कम मात्रामा देखिन थाल्यो। सत्ता स्वार्थका लागि जुनसुकै कार्य गर्न पनि पछि नपर्ने नेपाली राजनीतिले नेपाल र नेपालीहरूलाई कुनै दिन ठूलो संकटमा अवश्य पार्नेछ। दलहरूको यस्तो क्रियाकलापबाट सीमित व्यक्तिलाई मात्र क्षणिक रूपमा फाइदा देखिन्छ। अनि शालिग्राम पत्थरको धारणा छ, देशलाई कांग्रेस र कम्युनिस्ट घटक मुक्त बनाउनु पर्छ। जनताको मनबाट पार्टीवादको जडता निकाल्न सक्नु पर्यो। अब केही अन्तर्राष्ट्रिय विषय। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिवले युक्रेनमाथि हमला गर्नका निम्ति रुसले बहाना बनाइरहेको हुन सक्ने भन्दै नेटो चिन्तित बनेको बताएका छन्। रुस समर्थित पृथकतावादी र युक्रेनी सेनाबीच डोनबास क्षेत्रमा गोलाबारी भएको विवरण आइरहँदा नेटोका महासचिव यान्स स्टोल्टनबर्गले त्यस्तो बताएका हुन्। क्रेमलिनका प्रवक्ताले डोनबासमा भएका घटनाको विवरण गहिरो चिन्ताको विषय भएको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल।
डोनबास क्षेत्रमा रहेका युक्रेन र रुस समर्थित पृथकतावादीहरूले पूर्वी युक्रेन स्थित दुई पक्ष बीचको क्षेत्र लाइन अफ कन्ट्याक्ट वार पार गोलाबारुद गरेको आरोप एक अर्कामाथि लगाएका छन्। युक्रेनी सेनाले हमला गरेको अस्वीकार गरेको छ र रुस समर्थित फौजले एउटा गाउँस्थित पूर्व प्राथमिक विद्यालयमा गोलाबारुद गरेको आरोप लगाएको छ। सेनाले फेसबुकमा एउटा पोस्ट गर्दै उक्त विद्यालयमा काम गर्ने 3 जना घाइते भएको तर बालबालिकालाई भने केही नभएको जनाएको छ। युद्धविरामको उल्लङ्घन यी क्षेत्रमा भइरहन्छन् र यस्ता साना आक्रमणहरू ठूला युद्धका लागि बहाना हुन सक्ने चिन्ताहरू बढिरहेका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रुसले दावी गरे जस्तो युक्रेनको सीमा क्षेत्रबाट उसका सेना फर्किएको प्रमाण नदेखिएको दोहोर्याएको छ। रुसले युक्रेनमाथि गर्न सक्ने भनिएको हमलाबारे छलफल गर्न ब्रसल्समा भइरहेको नेटो बैठकमा सहभागी अमेरिकी रक्षा मन्त्रीले रुसले युक्रेनसँगको सीमामा फौजहरू बढाइरहेको र थप विमानहरू त्यस क्षेत्रमा उडिरहेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अर्को विषय, महिलाहरूलाई धम्काउन, लज्जित पार्न र ब्ल्याकमेल गर्न उनीहरूका अन्तरङ्ग तस्बिर सोसल मिडिया एप टेलिग्राममा शेयर गर्ने गरिएको बीबीसीको एउटा अनुसन्धानले फेला पारेको छ। बीबीसीले रुसदेखि ब्राजिल र केन्यादेखि मलेसियासम्म टेलिग्रामका 18वटा च्यानल र 24वटा ग्रुपमाथि मोनिटरिङ गरिरहेको छ। कुल सब्सक्राइबरको संख्या 20 लाख नजिक छ। बीबीसी विश्व सेवाको डिसइन्फर्मेसन टोलीले अनुसन्धान गरेको त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् सृजना श्रेष्ठ। जब साराले आफ्नो तस्बिर टेलिग्राममा शेयर गरिएको थाहा पाइन्, एकदम छोटो समयभित्र उनको जीवन नै बदलियो। तस्बिरसँगै उनको सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम खाता र फोन नम्बर पनि राखिएको थियो। लगतै अपरिचित मानिसहरूले थप तस्बिर पठाउन भन्दै उनलाई फोन गर्न थाले। साराले एकजनासँग आफ्नो तस्बिर शेयर गरेकी थिइन्, तर टेलिग्राममा त्यो 18,000 फलोवर भएको एउटा ग्रुपसम्म पुग्यो, जसमध्ये अधिकांश फलोवर उनको छिमेक हवाना क्युबाका थिए। सडकमा भेटिने अपरिचितहरूले आफूलाई नाङ्गै देखेको हुन सक्ने उनको अनुमान छ। उनी भन्छिन्, म बाहिर जान चाहन्न, कोही साथीसँग पनि कुनै प्रकारको सम्पर्क गर्न चाहन्न, मलाई धेरै पीडा भएको छ। यस्तो भोग्ने उनी एक्लै होइनन्। टेलिग्राममाथि महिनौं गरिएको अनुसन्धानपछि बीबीसीले के पत्ता लगायो भने कम्तीमा 20वटा मुलुकमा ठूला समूहहरू र च्यानलहरूले गोप्य रूपमा खिचिएका र चोरिएका महिलाका तस्बिर शेयर गर्दै आएका छन् र त्यो समस्यासँग जुझ्न टेलिग्रामले काम गरिरहेको विषयमा नगण्य प्रमाण देखिएको छ। क्युबाबाट हजारौं माइल टाढा रहेकी निगार नयाँ जीवन सुरु गर्न सङ्घर्षरत छिन्। उनी अजरबैजानकी हुन्, तर आफूलाई देश छोड्न बाध्य पारिएको उनी बताउँछिन्। श्रीमानसँग शारीरिक सम्बन्ध कायम गर्दै गरेको निगारको एउटा भिडियो सन् 2021 मा उनको परिवारलाई पठाइयो र पछि टेलिग्रामको 40,000 सदस्य भएको एउटा ग्रुपमा पोस्ट गरियो। निगारको अहिले भूतपूर्व भइसकेका पतिका अनुहार ब्लर गरिएको थियो, तर उनको अनुहार स्पष्ट रूपमा देखिन्छ। निगार र साराका शेयर गरिएका तस्बिरबारे टेलिग्रामलाई रिपोर्ट गरिएको थियो, तर त्यसबाट कुनै जवाफ आएन। स्पष्ट तस्बिरहरूसँग घरको ठेगाना र अभिभावकका फोन नम्बर लगायत व्यक्तिगत विवरणहरू पोस्ट गरिएको हुन्छ। टेलिग्रामका अनुसार अहिले विश्वभरि 1 अर्बभन्दा बढी प्रयोगकर्ताहरू छन्, जुन ट्विटर भन्दा धेरै हो। गोपनीयता सम्बन्धी नीतिमा परिवर्तन गरेपछि सन् 2021 को जनवरीमा व्हाट्सएपबाट लाखौं प्रयोगकर्ता टेलिग्राममा सरे। कम नियमन हुने ठाउँ खोज्नेहरूलाई टेलिग्रामले आकर्षित गर्ने गरेको छ। त्यसमा अरू प्लेटफर्महरूबाट प्रतिबन्धित भएका प्रयोगकर्ताहरू पनि पर्छन्। डिजिटल अधिकार समूह एक्सेस नाउ स्थित टेक लिगल काउन्सिलकी नातालिया काप्रिवा भन्छिन्, टेलिग्राम र उसका सञ्चालकहरूका अनुसार उनीहरू प्रयोगकर्ताहरूलाई सेन्सर गर्न चाहँदैनन्, तर हाम्रो अनुसन्धानबाट के देखिएको छ भने नियमन गर्ने टेलिग्रामको हल्काफुल्का नीतिका कारण अन्तरङ्ग तस्बिर चुहावट र शेयर गर्नेहरूका लागि सुरक्षित स्थान बन्न पुगेको छ। सहमति बेगर अन्तरङ्ग तस्बिरहरू शेयर गर्ने समस्याहरूसँग जुझ्न टेलिग्रामको विशेष नीति छैन, तर प्रयोगका शर्त अन्तर्गत प्रयोगकर्ताहरूले सार्वजनिक रूपमा हेर्न मिल्ने गरी गैर कानूनी अश्लील सामग्री टेलिग्राम च्यानल, बोट लगायतमा पोस्ट नगर्ने कुरामा सहमत गर्नुपर्छ। अश्लील सामग्रीबारे टेलिग्रामले आफ्ना नीतिहरू कति कडाइका साथ कार्यान्वयन गर्छ भन्ने कुरा बुझ्न हामीले 100वटा तस्बिरबारे रिपोर्ट गर्यौं। त्यसको 1 महिनापछि तीमध्ये 96
90 वटा तस्बिरहरूलाई अझै हेर्न सकियो भने 4 वटा हेर्न सकिएन। हामीले टेलिग्रामका 5 जना कन्टेन्ट मोडरेटरसँग नाम उल्लेख नगर्ने शर्तमा कुरा गर्यौं। उनीहरूले स्वचालित प्रणाली मार्फत प्रयोगकर्ताका रिपोर्ट प्राप्त गर्ने गरेको र त्यसलाई स्पाम र नट स्पाम भनेर छुट्याउने गरेको हामीलाई जानकारी गराए। आफै अग्रसर भएर अन्तरङ्ग तस्बिरको खोज खबर नगर्ने गरेको र टेलिग्रामले त्यसका लागि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग पनि नगर्ने गरेको उनीहरूले बताए। टेलिग्रामले हामीलाई अन्तर्वार्ता दिन अस्वीकार गर्यो। तर एउटा वक्तव्य मार्फत उसले आफै अग्रसर भएर नियमन र प्रयोगका नियम उल्लङ्घन भएका घटनाबारे कारवाही गर्ने गरेको बतायो। यद्यपि सहमति बिना मानिसका अन्तरङ्ग तस्बिर पोस्ट गर्न अनुमति दिने गरिएको वा त्यस्ता तस्बिरलाई हटाउने गरिएको विषयमा उसले केही बताएन। सालमा डिभिजनमा सुरु गरेर अब डीबाट चाहिँ सी, सीबाट बी अनि त्यसपछि चाहिँ नि झन्डै 28 वर्षपछि ए डिभिजनमा आएको। अब यहाँसम्म पुग्ने भनेको मेहनतको फल मिठै हुन्छ भन्छ नि, यही हो। लिग च्याम्पियन बन्ने क्रममा टोली 11औं चरणसम्मका सबै खेलमा अपराजित रह्यो। 7औं चरणको खेलमा 17 अङ्क जोडेर लिग तालिकाको शीर्ष स्थानमा पुगेपछि मचिन्द्र एएफसी कपमा नेपालको प्रतिनिधित्व गर्ने क्लबका रूपमा छनौट भयो। त्यसपछिका बाँकी 4 खेल जित्दै टोली लिग च्याम्पियन बनेको हो। 11 खेल खेलेको मछिन्द्रले 9 खेलमा जित र 2 बराबरीपछि कुल 29 अङ्क प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङ्दी क्लबको 20 अङ्क छ। मछिन्द्रका कप्तान सुजल श्रेष्ठ उपाधि यात्रामा मनाङ मर्स्याङ्दी क्लब विरुद्धको जितलाई टर्निङ पोइन्ट मान्छन्। त्यो टर्निङ पोइन्ट किन हो भन्दा त्यतिखेर चाहिँ हामीले अब एएफसी को लागि पनि हामी क्वालिफाई भयौँ र हामी मनाङ टपमा थियो। अब उनीहरू तल सेकेन्डमा भएर हामी टपमा गएको थियौँ। त्यतिखेर नै हाम्रो टर्निङ पोइन्ट भएको जस्तो लाग्छ। एउटा टिमको एउटा मोटिभेसन अब मोनुमेन्ट भन्छ नि, त्यो आएको थियो त्यहाँ। मनज्ञ लगानीमा राष्ट्रिय टोलीका अधिकांश खेलाडी अनुबन्धित गरेर मछिन्द्रले उपाधि जित्ने आशय देखाएको थियो। धेरै राम्रा खेलाडी किनेपछि टोली कागजी बाग मात्रै हुने हो कि भनी आशंकाहरू पनि व्यक्त भएका थिए। कतिपय स्टार खेलाडीहरूले बेन्चबाट खेल सुरु गर्नु परेको थियो, तर टोलीले योजना बुनिए जस्तै राम्रो नतिजा भने निकाल्न सक्यो। टोलीका प्रशिक्षक प्रवेश कटुवाल भन्छन्, खेलाडीहरूले पनि आफ्नो क्षमता अनुसारको प्रदर्शन उनीहरूले गरे र मैले यिनीहरूलाई चाहिँ कतिखेर रेस्ट दिने, कतिखेर खेलाउने र ट्रेनिङ कति गराउने भन्ने कुरामा पनि मैले संयोजन मिलाएर व्यवस्थापनले पनि सबै कुराको चाहिँ अपुग हुन दिएन क्या। सबै कुराको संयोजनले गर्दाखेरि चाहिँ यो राम्रो रिजल्ट आयो। क्लबका अनुसार खेलाडी अनुबन्ध र व्यवस्थापनका लागि जारी लिगमा 2 करोड रुपियाँ भन्दा बढी खर्च भएको छ र सोचे जस्तै नतिजा आएपछि क्लब पदाधिकारीहरूले अझ राम्रो टिम निर्माण गर्न हौसिएको बताइरहेका छन्। क्लबका अध्यक्ष सुनिल कपाली, गड गिफ्ट मचेन्नारको पनि गिफ्ट भन्नुपर्छ हामीलाई, जुन चाहिँ हामी 7औं चरणमा एफसी पनि हामी खेल्ने मौका पाए। त्यसपछि हामी 2 गेम अगाडि नै हामी लिग च्याम्पियन हुँदा सबै टोलवासी लगायत समर्थक शुभचिन्तक हाम्रो सबै फ्यानहरू चाहिँ हर्षोल्लास भइरहेछ क्या। हामी पहिलो च्याम्पियन भयो, फेरि च्याम्पियन भयो, अब हामी हाइचिक गर्न चाहन्छौँ। नेपाली क्लब फुटबलमा 3 स्टार र मनाङ मर्स्याङ्दी क्लबले लामो समय राज गर्यो। तिनीहरूलाई उछिन्दै मचिन्द्रले अब नयाँ शक्तिको रूपमा आफूलाई स्थापित गरेको देखिएको छ। क्लब फुटबलमा गरेको लगानी र व्यवस्थापनमा देखिएको प्रतिबद्धताले त्यही कुरा देखाउँछ। प्रशिक्षक कटुवाल भन्छन्, ब्याक टु ब्याक हामी लिग च्याम्पियन भएको छौँ होइन। पक्कै पनि त्यो हेर्दाखेरि मचिन्द्रले कमाएको फ्यानदेखि सबै कुरा राम्रो भएको छ। त्यो अनुसार चाहिँ अब मचिन्द्र अहिले नेपालको नम्बर 1 हो, फुटबलको पावर हाउस चाहिँ पक्का बनेको छ। काठमाडौँको मचिन्द्र बहालमा रहेको क्लब अब जिल्लामा हुने गोल्ड कप फुटबलको यात्रामा निस्कनेछ र त्यो भन्दा बढी टोलीको मुख्य ध्यान 2 महिनापछि काठमाडौँमा हुने एएफसी कप छनौटको तयारीमा हुनेछ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। तपाईलाई आजको कार्यक्रममा प्रस्तुत सामग्रीहरू कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिइ आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।